सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना सहितका प्रतिनिधिहरूसँग भेटवार्ता। सोमबारकै लागि विभिन्न समझदारी पत्रमा हस्ताक्षर कार्यक्रम तय। चालु आर्थिक वर्षको फागुनसम्ममा 5,81,92 करोड राजस्व सङ्कलन। आयकर सङ्कलनमा 9.6%ले कमी। पदाधिकारी सिफारिस नहुँदा लोकसेवा आयोगका सबै काम ठप्प। परीक्षा र नतिजा प्रकाशनका कार्यक्रम पनि प्रभावित। द्रुत मार्गको अनियमितताबारे अध्ययन गर्न उपसमिति गठन। 2 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने। र त्रिदेशीय फुटबलमा किरण चेम्जोङले नेपालको कप्तानी गर्ने। प्रतिस्पर्धाका लागि बङ्गलादेश र किर्गिस्तानको टिम नेपालमा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपाली टिमको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने भएका छन्। सोमबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक गोपाल महर्जनले किरण कप्तानीसँगै टिमको उपकप्तानमा रोहित चन्द रहेको जानकारी दिए। त्रिदेशीय खेलका लागि बङ्गलादेश र किर्गिस्तानको टिम नेपाल आइसकेको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपाली टिमको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने भएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले प्रतियोगितामा नेपालको कप्तानी किरणले गर्ने बताएका छन्। सोमबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक महर्जनले टिमको कप्तानी किरणले गर्ने जानकारी गराएका हुन्। यस्तै टिमको उपकप्तानमा रोहित चन्द रहेको छ। त्रिदेशीय खेल खेल्न किरण आज भारतबाट स्वदेश आउँदैछन्। किरण भारतमा व्यावसायिक फुटबल खेलिरहेका छन्। राष्ट्रिय टिमका नियमित गोलकिपर समेत रहेका किरण भारतको शीर्ष डिभिजन लिग आई लिग खेलिरहेका छन्। उनले सो लिग पन्जाबबाट खेलिरहेका छन्। यस्तै नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका लागि प्रयास गर्ने बताएका छन्। दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तानले खेल्नेछन्। प्रतियोगिताका लागि किर्गिस्तान र बङ्गलादेशको टिम नेपाल आइसकेको छ। भोलि अर्थात् मङ्गलबार हुने उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश खेल्नेछन्। चैत 12 गते नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्नेछन्। किर्गिस्तानको अन्डर 23 टिम हुनेछ। यस्तै चैत 14 गते दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत 16 गते हुनेछ। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणका क्रममा भएको भनिएको अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिले सोमबार सिंहदरबारमा बसेको बैठकको द्रुतमार्ग निर्माणको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितता बारेमा अध्ययन गर्न सांसद गणेश पहाडीको संयोजकत्वमा उपसमिति गठन गरेको छ। सेनाले भने निर्माणका सबै प्रक्रिया पारदर्शी ढङ्गले गरिरहेको दाबी गर्दै आएको छ। हेरौँ पूरा समाचार। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणका क्रममा भएको भनिएको अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले द्रुतमार्ग निर्माणको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितता बारेमा
अध्ययन गर्न सांसद गणेश पहाडीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा जीव छिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिग्देल रहेका छन्। उपसमितिलाई दोस्रो चरणको ठेक्का प्रक्रियामा ठेकेदार छनौट, बुङमती खोकना क्षेत्रमा देखिएको विवाद, निर्माणका क्रममा भएका कमी कमजोरी र समयमै निर्माण सम्पन्न हुने नहुने बारे पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न भनिएको छ। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्माण प्रक्रियाको दोस्रो चरणमा ठेकेदार कम्पनी छनौट गर्दा अनियमितता भएको उजुरीपछि समितिले त्यसतर्फ चासो देखाएको हो। छलफलका क्रममा नेपाली सेनाका बलाधिकृत रथी प्रभुराज शर्माले सेनाले निर्माणका सबै प्रक्रिया पारदर्शी ढङ्गले गरिरहेको दावी गरेका थिए। उनले 2 वर्षपछि पनि पुरानै दर रेटमा निर्माण सम्झौता भएको र जोइन्ट भेन्चरमा नेपाली कम्पनीहरू पनि सहभागी भएको स्पष्ट पारे। 2 वर्ष अगाडिको प्लानिङमा भएको बजेट नै अहिलेको त्यो जुन टनेल बनाउन भएको बजेटमा कुनै बेलाको नयाँ हामीले थपेर उनीहरूलाई फाइदा होस्, उनीहरूलाई राम्रो होस् भनेर केही गरेका छैन। उनले नेपाली सेनालाई प्रभाव पार्न खोज्ने समूहहरू धेरै भएको र नसकेपछि उनीहरूले अरू ठाउँमा प्रयास गरिरहेको बताए। छलफलका क्रममा सांसदहरूले समयभित्र विकास निर्माणका आयोजना सम्पन्न हुन नसकेको विषयमा गम्भीर विश्लेषण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले द्रुतमार्गको विषयमा बुगमती खोकनाको विषय मिलाउनु पर्नेमा पनि जोड दिएका थिए। त्यसै गरी समयमै निर्माण सम्पन्न नहुनुको एउटा कारण निर्माण सामग्रीको रूपमा प्रयोग हुने गिटी बालुवामाथि लगाइएको प्रतिबन्ध पनि भएकाले सो प्रतिबन्ध हटाएर काम गर्ने वातावरण मिलाउनु पर्ने उनीहरूको धारणा थियो। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको क्रममा दोस्रो चरणको ठेक्का प्रक्रिया, ठेकेदार चयन लगायतबारे अध्ययन गर्न बनाइएको उपसमितिलाई अध्ययन प्रतिवेदन बुझाउनका लागि 2 महिनाको समय दिइएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदले समयमा नै पदाधिकारी सिफारिस र नियुक्ति गर्न नसक्दा लोकसेवा आयोग एकैपटक पदाधिकारी विहीन बन्ने भएको छ। आयोगका अध्यक्ष लगायत 5 जना पदाधिकारीको पदावधि चैत 10 गतेदेखि सकिने आयोगले जनाएको छ, जसका कारण आयोगले तयार पारेको कार्यतालिका अनुरूप अब सञ्चालन हुने परीक्षा, अन्तर्वार्ता लगायतका कार्यक्रमहरू प्रभावित हुने देखिएको हो। हेरौँ पुरा रिपोर्ट। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदले समयमा नै पदाधिकारी सिफारिस र नियुक्ति गर्न नसक्दा लोकसेवा आयोग एकैपटक पदाधिकारी विहीन बन्ने भएको छ। बढ्दो राजनीतिक खिचातानीका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउन सकेका छैनन्, जसका कारण लोकसेवा आयोगको पदाधिकारी सिफारिस र नियुक्ति प्रक्रिया अवरुद्ध बनेको हो। आयोगका अध्यक्ष लगायत 5 जना पदाधिकारीको पदावधि 10 चैतदेखि सकिँदैछ। पदाधिकारी समयमा सिफारिस र नियुक्ति हुन नसक्दा आगामी चैत 11 गतेदेखि लोकसेवा आयोगका सबै काम पूर्ण रूपमा ठप्प हुने भएका छन्। आयोगद्वारा सञ्चालन हुने परीक्षा तथा नतिजाका सबै काम रोकिनेछन्। यस्तै सरकारी निकायमा रिक्त रहने स्थानमा नयाँ कर्मचारी पदपूर्ति हुने प्रक्रिया समेत अवरुद्ध बन्नेछ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली लगायत बिन्द्रा हाडा, अशोक कुमार झा, ब्रह्मदेव राय र कृष्णचन्द्र झा आगामी 10 चैतदेखि सेवानिवृत्त हुनासाथ 11 चैतदेखि नै आयोगका सम्पूर्ण कामहरू ठप्प हुने लोकसेवा आयोगले जनाएको छ। संविधानको धारा 284 को उपधारा 3 अनुसार संवैधानिक परिषदले संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने प्रावधान छ। तर परिषदले संविधानको यो प्रावधानको समेत व्यवस्था गर्दै लोकसेवा आयोगमा पदाधिकारी सिफारिसका लागि आवश्यक प्रक्रिया अघि बढाउन सकेको छैन। आयोगका प्रवक्ता तोय नारायण सुवेदीका अनुसार पदाधिकारी नहुँदा नियमित प्रशासनिक बाहेक परीक्षा सञ्चालन गर्ने, अन्तर्वार्ता लिने तथा नतिजा निकाल्ने लगायत आयोगका नियमित कार्यतालिकाका सबै कामहरू ठप्प हुनेछन्। यसैगरी सचिव, सहसचिव लगायत सबै तहका कर्मचारीको बढुवा प्रक्रिया समेत अवरुद्ध हुने हुँदा उनीहरूको वृत्ति विकासमा समेत गम्भीर धक्का लाग्ने उनको भनाइ छ। वृत्ति विकासमा धक्का लाग्न पुग्दा आम कर्मचारीमा निराशा छाउने उनले बताए। निजामती सेवाको पदमा नियुक्तिका लागि
उपयुक्त उम्मेदवार छनौट गरी सरकारलाई सिफारिस गर्ने अधिकार संविधानले नै लोकसेवा आयोगलाई दिएको छ। पदाधिकारी अभावमा त्यस्तो कार्य अवरुद्ध हुने देखिएको हो। लोकसेवा आयोगले निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी पनि लोकसेवा आयोगकै हुने भएकाले पदाधिकारी अभावमा ती निकायको सम्पूर्ण काम पूर्ण रूपमा प्रभावित हुने आयोगले जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 को फागुनसम्ममा कुल लक्ष्यको 57.52% राजस्व सङ्कलन भएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको बजेटले कुल 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। कुल 98 अर्ब 80 करोड 94 लाखको लक्ष्य रहेकोमा 43 अर्ब 98 करोड 25 लाख मात्र उठेको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। चालु आर्थिक वर्ष 2077-78 को फागुनसम्ममा कुल लक्ष्यको 57.52% राजस्व सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको बजेटले कुल 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। 7 महिनाको अवधिमा सरकारले करबाट मात्र 58.92% राजस्व सङ्कलन गरिसकेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार करबाट मात्र 5 खर्ब 37 अर्ब 94 करोड 15 लाख सङ्कलन भएको छ। सरकारले कर राजस्वबाट 9 खर्ब 12 अर्ब 94 करोड 90 लाख उठाउने लक्ष्य लिएको थियो। गैर कर तर्फबाट भने लक्ष्यको 44.51% मात्र सफलता मिलेको छ। कुल 98 अर्ब 80 करोड 94 लाखको लक्ष्य रहेकोमा 43 अर्ब 98 करोड 25 लाख मात्र उठेको छ। आर्थिक वर्ष 2077-78 को माघसम्म सङ्घीय सरकारको कुल राजस्व गत आर्थिक वर्षको सोही अवधिको कुल राजस्व 4 खर्ब 92 अर्ब 38 करोडको तुलनामा 1.25%ले वृद्धि भई 4 खर्ब 98 अर्ब 52 करोड पुगेको छ। कुल राजस्वमा कर राजस्व 4 खर्ब 58 अर्ब 10 करोड र गैर कर राजस्व 40 अर्ब 42 करोड रुपियाँ रहेको छ। यस अवधिमा अन्य प्राप्तिसहित कुल प्राप्ति 5 खर्ब 30 अर्ब 72 करोड रुपियाँ रहेको छ। अर्थ मन्त्रालयका अनुसार लक्ष्यको तुलनामा 96.58% राजस्व सङ्कलन भएको छ। माघसम्ममा 5 खर्ब 49 अर्ब 51 करोड सङ्कलन गर्ने सरकारको लक्ष्य थियो, जसमा 5 खर्ब 24 अर्ब 76 करोड मात्र उठेको अर्थ मन्त्रालयले जनाएको छ। गत वर्ष माघसम्ममा 5 खर्ब 30 अर्ब 72 करोड उठेको थियो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको माघसम्ममा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भन्सार महसुलमा 21.1%ले वृद्धि भएको छ भने आयकरको सङ्कलनमा 9.6%ले कमी आएको छ। माघसम्ममा 1 खर्ब 8 अर्ब 23 करोड भन्सार महसुल उठेको छ। गत वर्षको सोही अवधिमा 89 अर्ब 39 करोड मात्र उठेको थियो। मूल्य अभिवृद्धि कर पनि गत वर्षको तुलनामा 2%ले बढेको छ। यसबाट 1 खर्ब 50 अर्ब 48 करोड रुपियाँ सङ्कलन भएको छ। उत्पादन बिक्री सेवाबाट माघसम्ममा 1 खर्ब 10 अर्ब 27 करोडको लक्ष्य रहेकोमा 85 अर्ब 33 करोड मात्र बिक्री सेवा र उत्पादनबाट राजस्व उठेको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। अन्तःशुल्क पनि लक्ष्यको तुलनामा 84% मात्र उठे पनि गत वर्षको तुलनामा भने यो 2.5%ले बढी हो। दर्शकबिन अब आजको टप 1 न्युजको पालो। बङ्गलादेशको राजकीय भ्रमणमा गएकी राष्ट्रपति विद्यादेवी भण्डारी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीच ढाका स्थित होटल कन्टिनेन्टलमा शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। आजै त्यहाँका विदेश मन्त्री डा मोमेनलले पनि राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गरेका थिए। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा दुई देशबीच पर्यटन प्रवर्धन, सांस्कृतिक सहयोग, आदान प्रदान, रोहनपुर सिंहबाद रेल रुट सञ्चालन, पशुपक्षीसँग सम्बन्धित सेनिटरी र वनस्पति जगतमा रोगव्याधि फैलिन नदिने प्रावधान, फाइटो सेनिटरी अर्थात् सेनिटरी एन्ड फाइटो सेनिटरी मेजर्ससहित 3वटा बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम पनि तय गरिएको थियो। हेरौँ यसै विषयमा तयार यो पुरा समाचार।
बांग्लादेशको राजकीय भ्रमणमा गएकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग सोमबार राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बांग्लादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गरेकी छिन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र बांग्लादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, बांग्लादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन सहित दुवै देशका उच्च स्तरीय प्रतिनिधि सहभागी भेटवार्ताका क्रममा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको थियो। आजै त्यहाँका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गरेका थिए। बांग्लादेशका राष्ट्रपति शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा बांग्लादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी बांग्लादेश पुगेकी हुन्। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको विशेष विमानबाट त्यहाँ पुगेकी राष्ट्रपति भण्डारीलाई बांग्लादेशका राष्ट्रपति हमिदले ढाका स्थित हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। राष्ट्रपति भण्डारीले बांग्लादेशका राष्ट्रपति हमिदसँग द्विपक्षीय भेटवार्ता गरेकी छिन् भने द्विपक्षीय सम्झौता समारोहमा सहभागी भएकी छिन्। दुई देशबीच पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौता हुने तयारी छ। राष्ट्रपतिको भ्रमण दलमा राष्ट्रपतिकी सुपुत्री उषा किरण भण्डारी, परराष्ट्र मन्त्री गेवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित छन्। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य छन्। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा दुई देशबीच पर्यटन प्रवर्धन, सांस्कृतिक सहयोग आदान प्रदान, रोहनपुर सिंहबाद रेल रुट सञ्चालन, पशुपक्षीसँग सम्बन्धित स्यानिटरी र वनस्पति जगतमा रोगव्याधि फैलन नदिने प्रावधान, फाइटोस्यानिटरी अर्थात् स्यानिटरी एन्ड फाइटोस्यानिटरी मेजर्स सहित 3वटा बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर हुनेछ। त्यहाँ हुने सम्झौतालाई मन्त्री परिषदका पछिल्ला बैठकले अनुमोदन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। यसअघि परराष्ट्र मन्त्री गेवालीले राष्ट्रपति भण्डारीको उक्त भ्रमणबारे चैत्र 6 गतेको प्रतिनिधि सभाको बैठकमा जानकारी गराउँदै यस भ्रमणले द्विपक्षीय सम्बन्धलाई थप सुमधुर बनाउने बताएका थिए। भ्रमणपछि मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता हुनेछिन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो, ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।